The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रमको साथमा छु तेजेन्द्र काफले। समसामयिक विषय नै आजको कार्यक्रममा मैले छानेको छु। आजको कार्यक्रममा सरकारको 1 वर्ष र नेपाली कांग्रेसभित्र देखिएका विभिन्न विवादहरू जुन छन्, असन्तुष्टिहरू जुन छन्, यो विषयमा केन्द्रित रहेर नेपाली कांग्रेसका नेता पूर्व मन्त्री महेश आचार्यसँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, वर्तमान सरकार गठन भएको 1 वर्ष पुगेको छ। सरकारले यो बीचमा विकास र समृद्धिको आधार तयार भएको बताउँदै आगामी वर्ष विकास निर्माणको वर्ष हुने घोषणा गरेको छ। संरचना नै नभएका क्षेत्रमा आधार तयार भएको उसको भनाइ छ। तर सरकार र सत्तारूढ दल तथा समर्थित दल बाहेक अन्यले पनि वर्तमान सरकारको 1 वर्ष अपेक्षा विपरीत भएको भन्दै टीका टिप्पणी गरिरहेका छन्। कांग्रेसले त वर्तमान सरकारलाई बैलगाडीको संज्ञा दिएको छ। आउनुहोस् आजको कार्यक्रममा सरकारको 1 वर्षमा केन्द्रित भएर कांग्रेसका नेता एवं पूर्व मन्त्री महेश आचार्यसँग कुराकानी गरौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ द हेडलाइनर्समा। धन्यवाद छ तेजेन्द्रजी र सबै श्रोताहरूलाई मेरो हार्दिक जय नेपाल। सन्चै हुनुहुन्छ? ठिक छु। साह्रै धेरै लामो समय भयो यहाँसँग द हेडलाइनर्समा कुराकानी नभएको। हो, लामो समय भयो। यो बीचमा अब धेरै घटनाहरू चाहिँ घटेका चाहिँ छन्। आज हामीलाई अवसर मिलेको चाहिँ छ देशको चाहिँ समसामयिक मुद्दाहरूमा केही बेर हामी चर्चा गरौँ। केमा व्यस्त हुनुहुन्छ आचार्य पछिल्लो समय? खासै केही छैन। अब म पछिल्लो निर्वाचनमा पराजित भइसके पछाडि अब संसदमा सरकारमा हाम्रो भूमिका स्वतः नहुने अवस्था चाहिँ छ। पार्टीकै गतिविधिहरूमा चाहिँ सीमित चाहिँ छु। पार्टीभित्र पनि चाहिँ धेरै ठुलो परिवर्तनको चाहिँ आशा र अपेक्षा सहित पार्टीमा गतिशीलताको चाहिँ प्रयत्न चाहिँ हामीहरू गरिराखेको चाहिँ छौँ। आशा गरौँ चाहिँ अब जे जस्तो छ परिस्थिति त्यहाँ चाहिँ आफ्नो अनुभव र क्षमताले चाहिँ कन्ट्रिब्युट गर्न सक्ने परिस्थिति बन्दै जाला। हजुर, यो एक भित्रसम्म माझेर चाहिँ कांग्रेसलाई एकदम अब्बल बनाएर आगामी निर्वाचनसम्ममा अगाडि आउने भन्ने योजना कांग्रेसको छैन? होइन, अब पार्टीले अब श्रेष्ठता हासिल गर्ने कुरा त अब स्वाभाविक नै भयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मुलुकमा चाहिँ एउटा स्थिरता, सहमति, मेलमिलापको चाहिँ वातावरण र देशको समग्र शक्ति चाहिँ खण्डित नभइकन चाहिँ एउटै उद्देश्यका निम्ति, विकासको निम्ति, देशको र जनताको चाहिँ समृद्धिका निम्ति परिस्थिति बनोस् भन्ने ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ। प्रजातन्त्र र प्रजातान्त्रिक चेतना संस्कृति चाहिँ बोलियो होस् भन्ने परिस्थितिको काम गर्ने हो। आफू मात्रै श्रेष्ठ हुने कोसिस चाहिँ धेरै भयो चाहिँ पार्टीहरूका बीचमा चाहिँ चलेको यो ढङ्गको प्रतिस्पर्धा। यसले हामीलाई कहीँ पनि चाहिँ पुर्याउँदैन। हामी सबै चाहिँ एक साथ चाहिँ माथि उक्लिने चेष्टा चाहिँ गरौँ। त्यो चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ पाटो हो कि भन्ने मलाई लाग्छ। कार्यक्रमको पछिल्लो समयमा उत्तराखण्डमा हामी यो विषयमा चर्चा गर्नेछौँ। अहिले चाहिँ सरकारको काम कारबाहीमा केन्द्रित गरे यहाँलाई 1 वर्ष पुरा भयो फागुन 3 गते। यहाँको नजरमा के छ यो सरकारको 1 वर्ष कार्यकाललाई कसरी लिनुभएको छ? हेर्नु, अब सरकार गठन हुँदा सत्तारूढ पार्टीले चाहिँ जनताका माझमा जगाएको चाहिँ आशा अपेक्षा अथवा जनताले गरेको चाहिँ आशा अपेक्षा र सरकार जुन ढङ्गको चाहिँ बनेको चाहिँ छ, नयाँ संविधान जारी भइसके पछाडि बलियो स्थिरता भएको चाहिँ सरकारले चाहिँ धेरै क्षेत्रमा परिवर्तन चाहिँ प्रारम्भ गर्ने चाहिँ छ र अनुकूल परिणामहरू निस्कन्छन् भन्ने आशा जुन थियो, त्यो आशा र अपेक्षाको चाहिँ तुलनामा चाहिँ हेर्दा खासै चाहिँ उपलब्धिपूर्ण चाहिँ भएको जस्तो देखिँदैन। यदाकदा सरकार भइसके पछाडि सरकारको चाहिँ जुन एउटा स्वाभाविक गति चाहिँ हुन्छ त्यतापट्टि केही कामहरू भए पनि अब राजनीतिक चाहिँ फाँटमा हामीले चाहिँ प्रजातन्त्रको यो चरणमा उद्भव भइसके पछाडि सहिष्णुता, टलरेन्सको चाहिँ समग्र चाहिँ राजनीतिक दलहरूको बीचमा सौहार्दता
बाट जाने एउटा जुन सिग्नल हुन्छ र त्यसले चाहिँ एउटा अनुकूल वातावरण बनाउँछ। त्यहाँ म समस्या परिराखेको चाहिँ देख्छु। विकासको चाहिँ क्षेत्रमा, अर्थतन्त्रको चाहिँ क्षेत्रमा धेरै परिवर्तन हुन सकेको चाहिँ छैन। आर्थिक परिसूचकहरू त्यति उत्साहप्रद चाहिँ देखिँदैनन्। चाहे त्यो मूल्यको चाहिँ स्थितिमा चाहिँ होस्, लगानीको चाहिँ वातावरण चाहिँ अनुकूल हुन नसकेको चाहिँ विषय चाहिँ होस्, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ व्यापारको क्षेत्रमा चाहिँ प्रतिकूलता चाहिँ अझ थपिएको चाहिँ अवस्था होस्, भुक्तानी सन्तुलनमा चाहिँ देखिएको समस्या होस्, अर्थतन्त्रको यो समग्र इन्डिकेटरहरू चाहिँ हेर्दा त्यति उत्साहप्रद चाहिँ छैन। अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो डिप्लोमेटिक चाहिँ क्षेत्रमा पनि देशभित्रै मतभिन्नताहरू, मतभेदहरू र चाहिँ नेपाल चाहिँ आइसोलेटेड हुने खतरा चाहिँ बढ्दै गएको चाहिँ म देख्छु। अलिकति अपरिपक्वता अन्तर्राष्ट्रिय सम्बन्धमा, डिप्लोमेटिक चाहिँ बिहेभियरहरूमा चाहिँ त्यस्तो चाहिँ म देख्छु। समग्रमा चाहिँ देशको चाहिँ आर्थिक सामाजिक क्षेत्र, राजनीतिक चाहिँ क्षेत्रमा कन्स्टिट्युसन चाहिँ भर्खरै जारी भएको चाहिँ छ। संवैधानिक चाहिँ विकासको चरणमा भएको चाहिँ मुलुकमा धेरै संवैधानिक चाहिँ विवादहरू सरकारकै काम गराइबाट चाहिँ जुन प्रारम्भ भएको जस्तो देखिन्छ। यसले गर्दा चाहिँ त्यति आशा लाग्दो चाहिँ भएन। म आशा गर्छु आगामी समय चाहिँ सरकारले जनताबाट आएका चाहिँ गुनासाहरू, प्रतिक्रियाहरूलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ लिनुपर्दछ। के मानेर हिँड्नु पर्दछ भने धेरै सृजनशीलता, धेरै नयाँ प्रयोग, अभिनव प्रयोग गर्ने चाहिँ सरकार बाहिरको चाहिँ क्षेत्र हो। धेरै ठुलो सङ्ख्यामा युवाहरू, नयाँ चाहिँ प्रयोग गर्ने चाहिँ अभिनव चाहिँ प्रयोगकर्ताहरू चाहिँ सरकारभन्दा बाहिर चाहिँ छन्। उद्योगको चाहिँ क्षेत्र, निजी क्षेत्र जहाँ चाहिँ लगानी को वातावरण चाहिँ बनाउनका निम्ति, प्रविधिको प्रयोगको निम्ति चाहिँ सृजनशीलता चाहिँ सरकारभन्दा बाहिर चाहिँ छ। त्यहाँ काम गरिरहेका मानिसहरूको गुनासोहरू, सुझावहरूलाई सुनेर सरकारले नीति, नियम, कानुनमा चाहिँ परिमार्जन गरेर देशमा चाहिँ लगानीको चाहिँ वातावरण तीव्रतापूर्वक बनाउनका निम्ति आगामी दिनमा सरकारले काम गरोस् भन्ने समीक्षा छ। र राजनीतिक फाँटमा चाहिँ परामर्शको दायरालाई चाहिँ फराकिलो बनाओस्, सहिष्णुताको चाहिँ संस्कृतिलाई चाहिँ सरकारले अगाडि बढाओस्। पदमा बसिसके पछाडि प्रधानमन्त्रीबाट आशा हुन्छन्, अपेक्षा हुन्छन्, अलिअलि गुनासो पनि प्रधानमन्त्रीबाट चाहिँ हुन्छ। प्रधानमन्त्रीलाई सजग गराउन, सचेत गराउनका निम्ति टीका टिप्पणीहरू हुन्छन्। त्यसबाट चाहिँ प्रभावित नभइकन प्रधानमन्त्रीले प्रतिक्रियामा चाहिँ होइन, सुझावहरू ग्रहण गरेर चाहिँ नयाँ प्रयोग गर्नेतर्फ कानुन र चाहिँ हाम्रो प्रशासनिक चाहिँ संरचनाका चाहिँ ढिला सुस्तीहरूलाई हटाउनका निम्ति काम गर्नुभयो भनेदेखि आगामी दिन चाहिँ अनुकूल हुन सक्ने सम्भावना पनि म देख्छु। अब यो जुन 1 वर्षको कार्यकालमा यहाँले जति पनि विषय उठान गर्नुभयो, यी विषयहरूमा काम गर्ने इच्छा नभएको अथवा आधार नै थिएन, के हो यहाँको बुझाइमा? होइन, आधार नहुने त कुरा नै भएन तेजेन्द्रजी। संविधान जारी भयो, जनताले चाहिँ एउटा स्टेबल गभर्मेन्ट जसले चाहिँ कानुन बनाउनका निम्ति जसलाई कुनै रोकटोक चाहिँ छैन, संविधानमा संशोधन गर्नुपर्दा पनि जोसँग यथेष्ट चाहिँ मत जसलाई प्राप्त चाहिँ छ, यसले चाहिँ सुधारका थुप्रै कुराहरू चाहिँ गर्न सक्दथ्यो। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले, सरकारले चाहिँ बाटो बिराएको जस्तो। हेर्नु, सङ्क्रमणकालमा सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भनेदेखि सहिष्णुताको राजनीतिलाई चाहिँ टुट्न दिनु हुँदैन। यो अवधि चाहिँ सबैसँग परामर्श गर्ने हो। प्रधानमन्त्रीजीले सबैसँग कुराकानी गर्ने, सबैको कुरा सुन्ने धैर्यता र अघि मैले भनेको जस्तो बाहिर, सरकारभन्दा बाहिर धेरै नयाँ चाहिँ विचारहरू, नयाँ प्रयोगहरू, नयाँ प्रविधिको चाहिँ प्रयोगहरू, उद्यमशीलताका नयाँ नयाँ चाहिँ तपाईँलाई आयामहरू चाहिँ जहाँबाट चाहिँ प्रारम्भ हुन्छ, त्यहाँ चाहिँ संवाद गरेर उनीहरूका चाहिँ विचारहरूलाई राज्य संयन्त्रले चाहिँ अनुकूल ढङ्गले ग्रहण गर्ने, अनुकूल कानुनहरू चाहिँ बनाइदिने, नीतिहरू चाहिँ बनाइदिने, नीतिको चाहिँ सुनिश्चितताको चाहिँ प्रत्याभूति गर्ने, तदर्थवादमा चाहिँ होइन, हुकुमी शैलीमा चाहिँ राज्य सञ्चालनको चाहिँ बाटो त्यतापट्टि नजाओस् भन्ने सतर्कता देखाउन सकेको भए चाहिँ यो 1 वर्षको अवधिमा धेरै कुराहरू चाहिँ हुने। राजनीतिक संस्कार पनि विकास हुन सकेन, यो त मान्नुहुन्छ? म
मैले भने राजनीतिक संस्कार भने अब सरकारको तर्फबाट चाहिँ सहिष्णुताको चाहिँ राजनीति प्रारम्भ भएको भए प्रतिपक्षमा बसेको हाम्रो जस्तो पार्टीले पनि चाहिँ मलाई रचनात्मक चाहिँ सहयोगको चाहिँ एउटा प्रत्याभूति गर्न सक्ने चाहिँ आधार चाहिँ बन्थ्यो। मैले धेरैचोटि मैले भन्ने गरेको चाहिँ छु, दक्षिण अफ्रिकामा रङ्गभेदको नीति समाप्त भइसके पछाडि चाहिँ नेल्सन मण्डेलाले आफूसँग असहमत जसका विरुद्ध चाहिँ दशकौंसम्म चाहिँ सङ्घर्ष चाहिँ गर्नु पर्यो, नेल्सन मण्डेलाले चाहिँ एफडब्ल्यू डे क्लार्कलाई आफूसँगै राखेर गोरा चाहिँ दक्षिण अफ्रिकीहरू र काला दक्षिण अफ्रिकीहरूको चाहिँ बाहुल्य हुँदाहुँदै पनि सबैलाई अनबोर्ड गर्ने एउटा टलरेन्सको चाहिँ रिकन्सिलिएसनको कल्चर, मेलमिलापको चाहिँ जुन कल्चर चाहिँ प्रारम्भ गर्नुभयो, त्यस्तो चाहिँ सहिष्णुताको राजनीति चाहिएको चाहिँ थियो। अहिले दुर्भाग्य के हो भने यो 1 वर्षमा चाहिँ असहिष्णुता बढेर गयो। सत्ता पक्ष र प्रतिपक्षको बीचमा, राजनीतिक दलहरूको बीचमा, आन्दोलन गरिराखेका विभिन्न पक्ष र सरकारको बीचमा संवादहीनताको चाहिँ अवस्था चाहिँ आयो। नागरिक अभियन्ताहरू, नागरिक समाजमा काम गर्दै गरेका मानिसहरू सरकारसँग संवाद र गुनासाहरू पोख्न चाहिँ चाहन्छन्, उनीहरूसँग संवादहीनताको चाहिँ अवस्था आयो। उद्यमी व्यवसायीहरूले चाहिँ प्रतिकूल परिस्थिति भयो भनेर चाहिँ आन्दोलन गर्नुपर्ने चाहिँ परिस्थितिको चाहिँ निर्माण भएको चाहिँ छ। त यो फ्रन्टमा चाहिँ तपाईँलाई के छ भने सबैसँग कुरा गर्ने, सबैको कुरा सुन्ने, सबैलाई आश्वस्त गराउने र बोली र वचनले मात्र होइन। अब यतिखेर चाहिएको के थियो भनेदेखि नीतिहरूको चाहिँ सुनिश्चितता भएको भनेदेखि र कानुनहरूमा सुधारको चाहिँ एउटा नयाँ चरण हामीले अगाडि बढाउन सकेको भए लगानीको क्षेत्रमा चाहिँ राम्रो काम हुन्थ्यो। विधिको शासनमा जोड चाहिँ दिएको भए प्रशासनिक संयन्त्रले काम प्रभावकारी ढङ्गले गर्ने थियो र विकासको गतिले तीव्रता प्राप्त गर्ने। अलिकति बाहिरी क्षेत्रबाट साथ सहयोग सरकारले नपाएको पनि हो? त्यस्तो त होइन होला। सरकारलाई त्यति धेरै अवरोध चाहिँ बाहिरबाट भएको जस्तो मलाई चाहिँ लाग्दैन। देश सरकारभन्दा बाहिरको क्षेत्र, देशभित्रको भनौँ, सबै नै सरकारलाई मद्दत गर्नका निम्ति तयार। जस्तो विगतका संरचनाहरू जति छन्, जस्तो सरकारले सिन्डिकेट तोड्यो, तर सिन्डिकेट तोड्नको लागि जुन पक्षले, व्यवसायीहरूले, यातायात व्यवसायीहरूले साथ सहयोग दिनुपर्ने थियो, पुरानो शैलीबाटै चल्न खोजेर उनीहरूले साथ सहयोग सरकारले नपाएको अवस्था पनि थियो। जस्तो ऊर्जा, श्रम, हवाई लगायत क्षेत्रहरूमा सरकारले काम नगरेको होइन, उल्लेख्य काम छ, प्रशंसनीय काम छ होइन। यी सबै क्षेत्रबाट काम गर्दाखेरि प्रतिपक्षले दिने साथ सहयोग होस् अथवा अन्य क्षेत्रबाट हुने साथ सहयोग होस्, अलिकति हामीले कम पायौँ भन्ने गुनासो पनि सरकारको छ नि? होइन, त्यो त अब सरकारकै आफ्नै अग्रसरतामा साथ सहयोग लिने हो नि। मैले भनेको कुरा नै त्यही हेर्नु, अलिकति सहिष्णुताको। सरकार त सबैको अभिभावक हो नि, सरकारको कसैसँग पनि प्रतिस्पर्धा हुँदैन। सरकारले कसैसँग पनि कसैलाई जित्ने प्रयत्न गर्नु हुँदैन। अगर सरकारभन्दा बाहिरको निजी क्षेत्रले केही अपेक्षा गर्दछ, विभिन्न सब सेक्टरल लगानीकर्ताहरू अगाडि सरेर सरकारसँग केही गुनासोहरू, केही आशाहरू अपेक्षा गर्छन् भने त्यो देशभित्रकै सम्पदा पुँजी हो नि त, सरकारका सहयोगी हातहरू नै हुन् नि। निजी क्षेत्र चाहिँ सरकारको प्रतिस्पर्धी त होइन नि। सरकारले चाहिँ एउटा अनुकूल परिस्थिति बनाउँदा तपाईँहरूको चाहिँ गुनासाहरू के हुन्, तपाईँहरूको आशा अपेक्षा के हुन्, अगर कानुनमा विधिमा कहीँ केही समस्या छ, कहीँ केही नीतिमा केही समस्या छ भनेदेखि हामी त्यसलाई चाहिँ सुधार गर्छौँ। एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू, प्रशासनिक झैझमझटहरू चाहिँ झमेलाहरू कहीँ छन्, काम गर्ने चाहिँ वातावरणमा चाहिँ कहीँ अवरोधहरू छ भने त्यसलाई हामी चाहिँ उचित ढङ्गले त्यसको पनि निदान गर्छौँ भनेर विश्वास जित्ने काम त सरकारको हो नि। जस्तो तपाईँको प्रतिपक्षकै एउटा मात्रै लिने भने, नेपाली कङ्ग्रेसकै लिने भने संसदमा सम्बोधन गर्दै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने नेपाली कङ्ग्रेस प्रतिपक्षी दलै होइन भनेर महानता देखाउनु भएको थियो, तर त्यसलाई उल्टो तरिकाबाट व्याख्या गरियो र हामीलाई चाहिँ प्रतिपक्षीको दलसम्म देखेन सरकारले भन्नेपट्टि गयो। प्रधानमन्त्रीज्यूको अपेक्षा त कङ्ग्रेसले पनि साथ सहयोग गरोस् र सरकार सत्तारूढ दलकै हिसाबमा अगाडि बढोस्, सत्ता समर्थित दलकै हिसाबमा अगाडि बढोस् भन्ने थियो होइन र? होइन, प्रतिपक्षी दल चाहिँ सत्ताको समर्थन गर्ने दलको रूपमा रूपान्तरण चाहिँ त हुन सक्दैन नि। प्रतिपक्षी दल साथ सहयोगको कुरामा अब सरकारलाई चाहिँ सजग गराउने, सचेत गराउने र सरकारले गरेका असल काममा चाहिँ रचनात्मक सहयोग गर्ने कुरामा दुई मत चाहिँ छैन। र अब प्रतिपक्षी दलको रूपमा त्यो सङ्केत पनि प्रतिपक्षी दलले नेपाली काङ्ग्रेसले नगरेको होइन, तर प्रधानमन्त्रीको भनाइ र गराइमा चाहिँ धेरै ठुलो विभेद हामी चाहिँ देख्छौँ।
संविधानमा भएकै व्यवस्थाहरूलाई उल्लङ्घन गरेर अब संसदमा चाहिँ प्रतिपक्षको चाहिँ भूमिका खोजेको जस्तो लागेन, संवादमा चाहिँ अग्रसरता लिएको जस्तो चाहिँ हामीलाई चाहिँ महसुस चाहिँ भएन। थुप्रै चाहिँ मुद्दाहरू चाहिँ उठे संसदमा, त्यसमा चाहिँ परामर्श गर्ने तर्फ नयाँ ढङ्गले सोचौँ, सभामुख र चाहिँ उपसभामुख चाहिँ एउटै दलको हुनु हुँदैन भनेर भन्दा हामी चाहिँ प्राविधिक विषयको चाहिँ आड लिएर होइन, हाम्रो चाहिँ दलको एकीकरण हुनुभन्दा अगाडिको चाहिँ यो व्यवस्था हो भनेर चाहिँ प्रधानमन्त्री पन्छिने पछिल्ला केही विधेयकहरूमा पनि सरकारले जबरजस्ती गरेको देखिन्छ। संवैधानिक चाहिँ आयोगहरूको चाहिँ तपाईँलाई गठन हुँदा संवैधानिक परिषदले चाहिँ परिकल्पना गरेको विषय के हो भने यहाँ चाहिँ बहुमत प्राप्त सरकारले जे मन लाग्यो त्यो निर्णय गर्नका निम्ति चाहिँ यो संवैधानिक परिषद गठन भएको होइन। यहाँ फरक विचार, प्रतिपक्षी दलको भावना र संसदका चाहिँ सभामुख अथवा चाहिँ राष्ट्रिय सभाका अध्यक्ष जस्तै चाहिँ सिङ्गो संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, सबैको भनाइ सुनेर निर्णय गरौँ भन्ने ठाउँमा समेत चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षी दलको चाहिँ उपस्थिति बिना महत्त्वपूर्ण निर्णयहरू गर्ने, त्यसलाई नसच्याउने मनोविज्ञान बनाउनु भएको चाहिँ छ। प्रधानमन्त्रीको चाहिँ प्रतिपक्षी दलसँगको मात्र होइन, अघि मैले सङ्केत गरेँ नागरिक समाजको चाहिँ आन्दोलन, अभियन्ताहरूले थालेको चाहिँ आन्दोलनसँग संवाद गर्ने चाहिँ अग्रसरता पनि देखाउनु भएन र प्रधानमन्त्रीजीलाई आरोप त आफ्नै दलभित्र पनि आन्तरिक चाहिँ संवाद गर्न रुचाउनु हुन्न भन्ने लागिराखेको चाहिँ छ। त्यसो भनेर म उहाँहरूको पार्टीभित्रको द्वन्द्वमा म प्रवेश गर्न चाहन्न, केवल एउटा प्रवृत्तिको म सङ्केत गरिराखेको चाहिँ छु। हाम्रो आशा चाहिँ के हो भनेदेखि प्रधानमन्त्रीले अब कसैसँग हार अथवा जितको चाहिँ राजनीति गर्नु पर्दैन। 2/3 बहुमत चाहिँ पाएको चाहिँ सरकारको प्रधानमन्त्री चाहिँ देशकै सारथी हो, देशको नेता बन्नु भएको चाहिँ छ। उहाँले देशका सबै संस्थाहरू, सबै दलहरू, नागरिक समाजसँग, उद्योग व्यवसायको यत्रो ठुलो क्षेत्रसँग, सृजनशीलताको यत्रो ठुलो फाँड चाहिँ छ सरकारभन्दा बाहिर, जहाँबाट विचारहरू, नयाँ अग्रसरताहरू चाहिँ आउँछन्, नयाँ चाहिँ तपाईँलाई उद्यमशीलताका चाहिँ प्रबन्धहरू चाहिँ प्रारम्भ हुन सक्दछन्। त्यहाँ चाहिँ धैर्यतापूर्वक सुन्ने र नीति नियम सरकारको काम गराइमा अलिकति अनुकूलता सिर्जना गरिदिनु भयो भनेदेखि विकासको यो रथलाई त सरकारभन्दा बाहिरको संस्थाहरूले, उद्यमशीलताले चाहिँ लगानीकर्ताहरूले, व्यवसायीहरूले, युवाहरूको चाहिँ यत्रो ठुलो शक्ति र सामर्थ्य चाहिँ छ देशमा, यसले हाँक्न सक्छ नि, त्यसपछि भरोसा गर्दा हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब तपाईँ त सफल अर्थमन्त्रीका रूपमा पनि चिनिनुहुन्छ नेपालमा, यहाँले धेरै काम अर्थमन्त्रीलाई मन्त्रालय सम्हाल्दाखेरि गर्नुभएको थियो। यो पछिल्लो समय सरसर्ती हेर्दा जस्तो मूल्य वृद्धिको अवस्था हेर्दा, शोधनान्तर घाटा, विदेशी लगानी, यो व्यापार घाटा हेर्ने हो भने विदेशी सञ्चय, रेमिटेन्स, जति पनि आर्थिक क्षेत्रहरू छन्, आर्थिक सूचकका कुराहरू यहाँले सुरुवातमा गर्नुभयो। यो उँभो लाग्नुपर्ने सूचकहरू उँधो लागेको अवस्था छ, उँधो लाग्नुपर्ने सूचकहरू उँभो लागेको अवस्था छ। के रह्यो यो विदेशले अलिकति नेपाललाई पत्याउन छोडेको होइन? विदेशले पत्याउनु भन्दा पहिला त देशभित्रकै उद्यमी व्यवसायीहरूको चाहिँ विश्वास प्रवर्धन हुन जरुरी छ तेजेन्द्रजी। विदेशी लगानी चाहिँ बाहिर हामी कहाँ आएर चाहिँ लगानी गर्नुहोस् भनेर हिजो कान्तिपुर कन्क्लेभमा प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो। हामी कहाँ चाहिँ कानुनी व्यवस्था यस्तो अनुकूल छ, लगानी हामी चाहिँ विदेशी लगानीलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्दछौँ, बिजनेस गर्ने वातावरण छ, लगानी सम्भावना छ नेपालमा लिएर जान सक्नुहुन्छ भनेर अब प्रधानमन्त्रीजीले देशको चाहिँ यो आधारभूत चाहिँ संविधानको चाहिँ कानुनको चाहिँ जुन आधारभूत चाहिँ विषयहरू हो त्यसलाई भन्नुपर्ने परिस्थिति चाहिँ बन्यो। यसलाई त देशकै उद्यमी व्यवसायीहरूले संसारभरिका चाहिँ लगानीकर्ताहरूलाई हामीसँग सहकार्य गर्नुहोस्, आउनुहोस्, जोइन्ट भेन्चर चाहिँ गरौँ, नेपालमा यो सम्भावना छ भनेर भन्नुपर्नेमा अहिले देशका उद्यमी व्यवसायीहरू चाहिँ आन्दोलन गरिराखेको चाहिँ छ। तपाईँले ठ्याक्कै भन्नुभएको कुरा जस्तो अगाडि भन्नुहुन्थ्यो, विश्वासमा लिन सकेन भन्दाखेरि उद्योगी व्यवसाय पनि त्यो भित्र परे हैन? त्यही भित्र चाहिँ परे। त्यसैले मैले भने नि तपाईँलाई प्रतिपक्षी दलसँग चाहिँ विश्वासको वातावरण चाहिँ भएन, उद्यमी व्यवसायीसँग विश्वासको वातावरण भएन, नागरिक समाजमा केही मुद्दाहरू उठान गरिराखेका चाहिँ अभियन्ताहरूसँग संवादहीनता को अवस्था भयो, विश्वासको वातावरण भएन। आन्दोलन गरिराखेका थुप्रै पक्षहरू चाहिँ छन्, उनीहरूसँग चाहिँ संवादहीनतामा चाहिँ बस्नु हुँदा आफ्नै पार्टीभित्र पनि संवादहीनताको अवस्था छ भन्ने सुनिसके पछाडि यसले पठाउने सिग्नल चाहिँ बडो डरलाग्दो हुन्छ। यसले के सङ्केत गर्छ भनेदेखि
नेपालमा चाहिँ नीतिको चाहिँ सुनिश्चितता चाहिँ नहुने भयो। यो अवधि चाहिँ अघि मैले भनेको जस्तो तपाईँले चाहिँ अर्थतन्त्रमा परिसूचकहरू अनुकूल हुनका निम्ति चाहिँ चाहिने आधारभूमिहरू चाहिँ के हो भनेर खोज्दै जाँदा नीतिको सुनिश्चितता एउटा प्रेडिक्टेबल पोलिसी रिजाइम भयो भनेदेखि चाहिँ लगानीकर्ताहरू चाहिँ आउँछन्। मन्त्रीले बोलाएर प्रधानमन्त्रीले चिठी लेखेर चाहिँ लगानीकर्ता आउने चाहिँ होइनन्। यहाँ लगानी गर्नका निम्ति चाहिँ उचित वातावरण चाहिँ छ, शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ छ, कानुनी रूपले हाम्रो लगानीको चाहिँ सुरक्षण चाहिँ हुन्छ, हामीले आर्जन गरेको चाहिँ नाफा लिएर जान सक्ने अवस्था चाहिँ छ, औद्योगिक शान्तिको चाहिँ अवस्था चाहिँ छ, यहाँका चाहिँ बिजनेस चाहिँ कम्युनिटीसँग पार्टनरसिपमा जानका निम्ति स्थानीय चाहिँ उद्यमीहरू पनि अत्यन्त उत्साहित चाहिँ छन् भन्ने सिग्नल चाहिँ यहाँबाट चाहिँ जानुपर्नेमा सिधा अर्थमा भन्दा तपाईले नेपालमा गरेका जति पनि लगानी छन् त्यो लगानीको सुरक्षा हामी गर्छौं भनेर सरकारले भन्न सक्नु पर्यो। सरकारले पनि भन्नु पर्यो र त्यो भन्दा पनि सरकारको यो भनाइ भन्दा पनि देशको निजी क्षेत्रले नै लिएर आउँछ नि त तपाईलाई अन्तर्राष्ट्रिय लगानीकर्ताहरू। यहाँ अहिले देशभित्रकै उद्यमी व्यवसायीहरू आफ्ना भइराखेका उद्योगमा थप लगानी गर्नका निम्ति हिचकिचाइराखेको चाहिँ अवस्था चाहिँ छ। नयाँ उद्योगहरू खोल्नका निम्ति चाहिँ हामीलाई अप्ठ्यारो छ भनिराखेको चाहिँ छन्। ब्याङ्कको चाहिँ ब्याज दर चाहिँ बढिराखेको चाहिँ छ। सरकारले विकास खर्च गर्न सकेको चाहिँ छैन। 6 महिनामा केवल 22% मात्रै विकास खर्च चाहिँ भयो भनेपछि सरकारबाट खर्च भएर अर्थतन्त्रमा नगद प्रवाह चाहिँ आउनुपर्ने आउन सकेको चाहिँ छैन। ब्याङ्कमा डिपोजिट चाहिँ तपाईँलाई चाहिँ आशा गरे अनुसारको परिचालन भएको चाहिँ छैन। आधारभूत चाहिँ पुँजीको मूल्य चाहिँ बढेको हुनाले ब्याज दर बढ्यो भनेर चाहिँ भनिराखेको चाहिँ अवस्थामा बिजनेसको चाहिँ वातावरण भएन नि। त्यसमाथि चाहिँ तपाईँलाई अब अन्तर्राष्ट्रिय अध्ययनले के देखायो भनेदेखि डुइङ बिजनेस इन नेपाल इज डिफिकल्ट। वर्ल्ड ब्याङ्कको चाहिँ तपाईँलाई रिपोर्ट चाहिँ आइराखेको चाहिँ छ। करप्सनको चाहिँ इन्डेक्समा चाहिँ फेरि नेपालमा चाहिँ भ्रष्टाचार आर्थिक अनियमितताहरू चाहिँ बढेको चाहिँ सङ्केत अन्तर्राष्ट्रिय चाहिँ सुशासनको अवस्था खस्किएको अवस्था छ हैन। सबै कुरा चाहिँ के छ भने इन्टरनेसनल चाहिँ सिग्नल चाहिँ पोजिटिभ चाहिँ जाँदैन। के छ भनेदेखि नेपालमा हिमाल बुद्धको देश भनेर त आउने होइन नि त। म एकैछिन यही रोक्छु, यसलाई यो छलफललाई निरन्तरता दिनेछु। के गर्नुपर्छ आगामी 1 वर्षमा सरकारले यहाँको नजरमा आर्थिक सूचकहरू जति नकारात्मक छन् यो अनुकूल बनाउनको लागि के गर्नुपर्छ यसमा छलफल केन्द्रित गर्नेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता दहल्यान्ड्समा। आजको कार्यक्रममा हामी सरकारको 1 वर्ष काम कारबाहीमा केन्द्रित रहेर नेपाली कांग्रेसका नेता पूर्व मन्त्री महेश आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू पुनः स्वागत छ कार्यक्रममा। केही श्रोताको प्रश्न राख्छु, त्यसपछि मेरा प्रश्न जोड्नेछु। छोटो उत्तरको आश मैले यहाँ गरेको छु। सुनसरीबाट वीरेन्द्र शाहले यहाँलाई सोध्नु भएको छ, कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री रामशरण महतले यही अवस्था रहिरहे अबको केही समयमा यो देश भेनेजुएला बन्छ भनेर अभिव्यक्ति दिनुभएछ। यहाँ त अर्थ मन्त्रालय समेत सम्हालिसक्नु भएको व्यक्ति के यस्तै अवस्था हो नेपालको भनेर सोध्नु भएको छ। होइन, अब चिन्ताजनक छ अवस्था, तर धेरै निराश भइहाल्नु पर्ने पनि कारण म देख्दिनँ। यी सुधार गर्न सकिने चाहिँ अवस्था हो। शर्त केवल एउटै छ, सरकारले चाहिँ देशको उद्यमी व्यवसायीहरूसँग चाहिँ गम्भीरतापूर्वक परामर्श गर्नुपर्दछ, नीतिहरूको सुनिश्चितताको प्रत्याभूति गर्नुपर्दछ, सहज कानुनको चाहिँ निर्माण, कानुनको विधिको शासनलाई प्रत्याभूत गर्नुपर्दछ, लगानी आउने चाहिँ वातावरण सुनिश्चित गर्नुभयो भनेदेखि रोजगारीका अवसरहरू बढ्छन्, आय आर्जनका अवसरहरू चाहिँ बढ्छन्। यो सम्भावना चाहिँ म देख्छु। त्यसैले चाहिँ सरकारले अलिकति सहिष्णुतापूर्वक चाहिँ काम गर्यो र विकासको चाहिँ एजेन्डामा आफूलाई केन्द्रित गर्यो, सबैसँग सहकार्य गर्ने चाहिँ प्रवृत्ति चाहिँ देखायो भनेदेखि चाहिँ हामी नेपाली अर्थतन्त्रलाई चाहिँ अनुकूल वातावरणमा लैजान सक्छौँ। तर अब यो काम चाहिँ गराइ सरकारको चाहिँ कस्तो हुन्छ। छविरमण अधिकारीले सिनामङ्गलबाट यहाँलाई राख्नुभएको छ, नेपाली कांग्रेसको बहुमत र अहिले वर्तमान सरकारको 2/3 सरकार देखिएको छ, तर जनअपेक्षा अनुसारको काम भने कसैले गर्न सक्दैनन्। खासमा जनताको अपेक्षा अनुसार काम गर्नको लागि सरकार र मन्त्रीलाई छेक्न चाहिँ केले छेक्छ आचार्यज्यू भनेर सोध्नु भएको छ। केही कुराले पनि चाहिँ छेक्दैन। मलाई लाग्छ सरकार चाहिँ सहयोगी चाहिँ हो। हेर्नु, धेरै क्षेत्रमा सरकारले अगाडि सरेर चाहिँ तपाईँलाई चाहिँ एउटा इनिसिएटरको रूपमा काम गर्न सक्दछ, तर
सरकारको सामर्थ्यभन्दा चाहिँ ठुलो सामर्थ्य चाहिँ सरकारभन्दा बाहिरको चाहिँ क्षेत्रमा हुन्छ, निजी क्षेत्रमा चाहिँ हुन्छ। उद्यम, व्यवसाय, कृषिको क्षेत्रमा लागिराखेका चाहिँ लाखौँ मानिसहरूको लगानीलाई चाहिँ उत्साहलाई, उद्यमशीलतालाई प्रवर्धन गर्ने ढङ्गले सरकारले सहयोगीको भूमिका निर्वाह गर्यो। उचित ढङ्गको चाहिँ कानुन, प्रशासनिक झमेलाहरूलाई चाहिँ न्यून गर्ने चाहिँ प्रयत्न सरकारले गर्यो भनेदेखि धेरै ठुलो आधारभूमि चाहिँ तयार चाहिँ हुन्छ। त्यसैले चाहिँ यो दिशामा चाहिँ सरकारको ध्यान केन्द्रित चाहिँ हुनुपर्दछ र छोटो अवधिमै सरकारले चाहिँ अलिकति चाहिँ आर्थिक अनियमिततालाई न्यून गर्ने ढङ्गको सतर्कता देखायो। नीति र कानुनहरूमा चाहिँ एउटा सुनिश्चितताको प्रत्याभूति गर्यो भनेदेखि नेपाल छोटो अवधिमै लगानीको वातावरण नेपालमा चाहिँ बन्छ र चाहिँ नेपाली अर्थतन्त्रको कायाकल्प हुन सक्छ। धनराज गौतमले भैरवबाट र मनकाजी तामाङले इमाडोलबाट एउटै प्रश्न राख्नु भएको छ। नेपाली कांग्रेसले अहिले के आधारमा वर्तमान सरकारको विरोध गरिरहेको छ? हिजोको आफ्नो विगत बिर्सिएको हो र भनेर सोध्नु भएको छ उहाँकै भाषामा। होइन, हामीले सरकारको विरोध होइन, सरकार जुनसुकै पार्टीको सरकार आए पनि सरकारले गरिराखेका चाहिँ कमी कमजोरीहरू चाहिँ कहीँ देखियो भने त्यसलाई चाहिँ सचेत गर्ने, खबरदारी गर्ने मात्रै प्रयत्न हो। हामी अहिले पनि के भन्दैछौँ भनेदेखि सरकारले चाहिँ निजी क्षेत्रसँग राम्रो संवाद चाहिँ गरोस्, सबैसँग चाहिँ परामर्शको चाहिँ बाटो लियोस्, लगानी योग्य वातावरणको निर्माण गरियोस्। नेपाली युवाहरूमा चाहिँ उद्यमशीलता चाहिँ विकसित भइराखेको चाहिँ छ। कृषिको चाहिँ क्षेत्रमा चाहिँ नयाँ प्रयोग, पर्यटनको क्षेत्रमा चाहिँ तपाईँलाई आधारभूमि तयार गर्ने, लगानी गर्ने चाहिँ वातावरणको निर्माण चाहिँ होस्। इन्फर्मेसन टेक्नोलोजीको चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्ने, यहाँ काम गर्ने युवाहरूलाई चाहिँ प्रोत्साहित गरियोस् भन्ने मात्रै हाम्रो चाहिँ आग्रह हो। त्यो दिशातर्फ सरकारको ध्यान गएन भनेदेखि बेथिति चाहिँ हुन्छ, आय आर्जन र रोजगारीका अवसरहरू चाहिँ हामीले चाहेअनुसारको चाहिँ बढ्दैनन् भन्ने सतर्कता मात्रै यसलाई चाहिँ अनुत्पादक चाहिँ विरोध गरेको अर्थमा चाहिँ लिनु हुँदैन। रूपन्देहीबाट डोलराज पराजुलीले, चापागाउँबाट पुरुषोत्तम पोखरेलले, नोक्षेनारायण श्रेष्ठले पुल्चोकबाट, यस्तै गरेर गगन सावानी उनले मोरङबाट, अनि गोपाल अधिकारीले काँडाघारीबाट र झापाबाट बलभद्र आचार्यले राख्नुभएको प्रश्न कार्यक्रमकै दौरान राखिसकेकोले दोहोऱ्याइन। लगभग अन्त्यतिर छौँ आचार्यजी, हामी कार्यक्रमको अन्त्यमा यहाँलाई प्रश्न राख्नै पर्छ, एक दुईवटा प्रश्न थप गर्नेछु म। जस्तो यो केही समय अगाडि भन्ने गरिएको थियो, नेपालमा स्थायी सरकार भयो, राजनीतिले स्थिरता पायो भने विदेशी लगानीहरू आउँछन्, नेपाल समृद्ध मुलुक उन्मुख हुन्छ भनिन्थ्यो। तर यो पछिल्लो 6 महिनाको आर्थिक वर्षको 6 महिनाको डाटा सरसर्ती हेर्ने भने, तथ्याङ्क केलाउने हो भने यो दिशातर्फ उन्मुख भएको देखिँदैन। आगामी दिनमा यो सरकारले आफ्नै नारा जस्तो समृद्ध मुलुक, सुखी नेपाली लगायतका नाराहरूलाई साकार बनाउनका लागि कुन दिशातर्फ अग्रसर हुन जरुरी देखियो? अब मैले अघि पनि भने प्रारम्भमा चाहिँ सहिष्णुताको कल्चर जरुरी छ। 2/3 बहुमत छ, प्रधानमन्त्री बलियो हुनुभएको छ, तर लोकतन्त्रका संस्थाहरू यो अवधिमा कमजोर भएका चाहिँ छन्। न्यायपालिकामा चाहिँ तपाईँलाई कार्यकारी अङ्गको चाहिँ छाया बढेको छ। संसद चाहिँ सन्तुलन र नियन्त्रण गर्न सक्ने संस्थाभन्दा पनि कार्यकारी चाहिँ अङ्गको दबावमा चाहिँ काम गरिराखेको चाहिँ छ। प्रेसको स्वतन्त्रतामाथि नजानिदो ढङ्गको चाहिँ आक्रमण चाहिँ भइराखेको चाहिँ छ। देशको चाहिँ निजी क्षेत्र चाहिँ तपाईँलाई चाहिँ छटपटाइराखेको चाहिँ अवस्था चाहिँ छ। नागरिक चाहिँ अभियन्ताहरू चाहिँ चिन्तित चाहिँ छन्। सरकार चाहिँ सहयोगीको भन्दा पनि हुकुमी ढङ्गले चाहिँ शासन गर्ने गलत बाटोमा चाहिँ भ्रष्टाचारको भिडियो सार्वजनिक भएको, आर्थिक लेनदेनको भिडियो सार्वजनिक भएको 1 महिनासम्म पनि सरकार चुप लागेर बस्छ हैन, बसेको छ। शान्ति सुरक्षाको अवस्था चाहिँ खलबलिएको चाहिँ छ। निर्मला को हत्या प्रकरण, बलात्कारको चाहिँ घटना चाहिँ तपाईँलाई केवल एउटा बिम्ब हो। यस्तो घटना लगातार चाहिँ घटिराखेको छ। यो कुराहरूले चाहिँ अनुकूल सिग्नल चाहिँ पठाइराखेको चाहिँ छैनन्। मेरो अहिले पनि प्रधानमन्त्रीसँग चाहिँ आग्रह चाहिँ छ, रिकन्सिलिएसनको चाहिँ नीति, टलरेन्सको चाहिँ सहिष्णुताको चाहिँ कल्चर अनिवार्य चाहिँ छ। परामर्शको दायरा प्रधानमन्त्रीले चाहिँ फराकिलो बनाउनुपर्छ। सबैको कुरा सुन्नु पर्दछ। सबैको चाहिँ तपाईँलाई चाहिँ अभिभावकको रूपमा चाहिँ सरकारले, प्रधानमन्त्रीले काम गर्यो भनेदेखि अहिले पनि केही बिग्रिएको चाहिँ छैन। नेपालले छोटो अवधिमा धेरै ठुलो क्वान्टम जम्प गर्न सक्दछ। अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ स्थिरता र चाहिँ परिपक्वता चाहिँ जरुरी छ। कहिले दक्षिणतर्फ, कहिले उत्तरतर्फ चाहिँ देखाएर चाहिँ हामी हाम्रो चाहिँ कूटनीतिलाई, परराष्ट्र सम्बन्धलाई दिगो बनाउन सक्दैनौँ। यदि त्यस्तो अवस्था आयो भने नेपाली कांग्रेस काठ थाप्न तयार छ सरकारलाई। निश्चित रूपमा, किनभने हेर्नु, सरकार भने चाहिँ त एउटा इन्स्टिट्युसन हो नि, स्थायी इन्स्टिट्युसन हो। अहिले को व्यक्ति प्रधानमन्त्री छ भनेर चाहिँ सरकारप्रति घृणा उकल्ने कुरा होइन। सरकारप्रति विश्वास,
सरकारले सबैको प्रतिनिधित्व गर्छ भन्ने भावनालाई जोगाउने काम त काङ्ग्रेसले पनि गर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ केवल सरकारलाई खबरदारी गर्ने हो गलत काममा, आर्थिक समृद्धिको एजेन्डामा त हामी जुनसुकै पार्टीको चाहिँ सरकार किन नहोस् हामी सँगै उभिनका निम्ति तयार छौँ र उभिनु पनि पर्दछ। हस्, धन्यवाद आचार्य, समय दिनुभयो द हेडलाइन्सको लागि। धन्यवाद। उहाँ चाहिँ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री महेश आचार्य। उहाँसँग बसेर विशेष गरेर सरकारको 1 वर्ष कार्यकाल र विशेष गरेर आर्थिक क्षेत्र यति धेरै नकारात्मक हुनु, परिसूचकहरू किन ओह्रालो लागिरहेका छन्, प्रतिकूल हुन किन सकिरहेका, अनुकूल हुन किन सकिरहेका छैनन्, यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई द हेडलाइन्स यति नै। प्रविधि संयोजनको लागि दीपकजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।